बुधबार काठमाडौँमा निर्वाचनका दिनको प्रतिवेदन सार्वजनिक गर्दै निर्वाचन पर्यवेक्षक संस्था नियोग जियोग र स्वतन्त्र निर्वाचनका लागि एसियाली सङ्घले निर्वाचन सफल रूपमा सम्पन्न भएको बताएका छन्। नियोगले आफ्नो प्रतिवेदनमा मुख्य रूपमा केही क्षेत्रमा गम्भीर सुरक्षा चुनौती देखिएको उल्लेख गरेको छ। दलका कार्यकर्ताबीच झडप, शङ्कास्पद वस्तु र बम विस्फोट, मतदान केन्द्रमा हुलदङ्गा, मतपेटिकामा आगजाने लगायतका विषयलाई सुधार गर्न आवश्यक देखिएको उल्लेख छ। त्यस्तै आम निर्वाचन पर्यवेक्षक संस्था जियोगले मुख्यतः निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित निर्वाचनमा आयोग सफल भएको भए पनि मतदाता शिक्षामा धेरै कार्य गर्न रहेको जनाएको छ। आयोगले निर्वाचन हुने भनी जारी गरेको सन्देश मतदाता शिक्षा नभई सूचना मात्रै हुने जियोगको जिकिर छ। मतदाता शिक्षा निर्वाचन आयोगले केही गरेको जस्तो गरेको पाइयो, तर यो मतदाता शिक्षा हो कि सूचना हो फेरि त्यसमा छलफल गर्नुपर्ने छ। हामी जियोगको नियोगले पटक पटक भनेका छौँ, यो मतदाता शिक्षाको परिभाषा नबिगारौँ न भनेको छ हामीले। उहाँहरू चाहिँ सूचनालाई मतदाता शिक्षा भनेर हैरान पारिसक्नुभयो, अब यसलाई कसरी सुधार गर्ने त्यो हाम्रो पछिको विषय छ। त्यस्तै स्वतन्त्र निर्वाचनका लागि एसियाली सङ्घ एनएफएलले निर्वाचनमा हतियारयुक्त प्रहरीको उपस्थिति हटाउनुपर्ने, देश बाहिरका व्यक्तिलाई समेत मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने लगायतको सुझाव दिएको छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले यसपटक निर्वाचन आयोगको भूमिका, राजनीतिक दलहरूको संस्कार लगायतका कुराले लोकतन्त्र परिपक्व बन्दै गएको बताउनु भएको छ। उहाँले आगामी दिनमा पर्यवेक्षक सङ्घ संस्था र आयोगले डिजिटल प्रचार र पैसाको प्रयोगको नियमनमा विशेष ध्यान दिन आवश्यक भएको बताउनु भएको छ। हामीहरू डेमोक्रासीको एउटा इलेक्ट्रो डेमोक्रासीको चाहिँ अब म्याच्योर्ड फेजमा हामी पुग्यौँ है। त्यसले गर्दाखेरि हामीले सन्तोष लिनुपर्ने अवस्था पनि छ, तर अघि नै भनिहाले केही प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने हो। सुरक्षाका चुनौतीका कुरा, ट्रेनिङका कुराहरू, भोटर रेजिस्ट्रेसनका कुराहरू कमी छन्। पूर्व प्रमुख आयुक्त पोखरेलले पर्यवेक्षक बिना पनि स्वस्थ निर्वाचन हुने संस्कारको निर्माण आवश्यक भएको बताउनु भएको छ। यसपटकको निर्वाचनमा 44 राष्ट्रिय र 2 अन्तर्राष्ट्रिय सङ्घ संस्थाका करिब 8,000 पर्यवेक्षकले भाग लिएका थिए। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।